लभर किङ मिलन आफन्त। जब दुई स्त्री पुरुषहरू एकअर्कामा प्रेम गर्दछन् त्यतिखेर दिनुभन्दा बढी महत्त्वपूर्ण र आनन्ददायी कुराहरू केही हुँदैन। आफ्नो विचार, आफ्नो जीवन, शरीर अनि जे आफूसँग छ त्यो सबै दिनु माने एउटा अनुपम उपहारको अनुभव गर्नु र त्यसै समर्पणमा कुनै आपत्ति आइपर्दछ भने त्यसलाई प्रसन्नतापूर्वक सामना गर्नु नै सफल प्रेम हो। मोपासा। प्रेमको इतिहास अति नै ऐतिहासिक छ। विगत 2 शताब्दी यताका विश्व प्रसिद्ध प्रेम प्रसङ्गलाई निहालेर हेर्ने हो भने हामीले अति नै रोचक, आकर्षक र रोमाञ्चित प्रेमको कथाहरू अवलोकन गर्न पाउँदछौँ। प्रेमले जुनसुकै क्षेत्रका व्यक्तिलाई पनि प्रभावित पारेको देखिन्छ। विश्वको विभिन्न क्षेत्रको रङ्गमञ्चमा यति धेरै प्रेम पुजारीका दौतरीहरू छन् जसले एक आपसको धड्कनको एकतालाई नै आफ्नो जीवनको अति नै महत्त्वपूर्ण पक्ष बनाएका छन्। यसको उदाहरणको रूपमा हामीले नेपोलियन र जोसेफिनको प्रेम प्रसङ्ग, नेहरू र एडविन बीचको मुटु मिलनलाई लिन सक्दछौँ। विश्व प्रसिद्ध हास्य कलाकार चार्ली च्याप्लिन र उना ओलिन बीचको अति नै गहन सम्बन्धलाई पनि हामीले यसको नमुनाको रूपमा लिन सक्दछौँ। विश्व राजनैतिक रङ्गमञ्चमा नजर दौडाउने हो भने पनि हिटलर जस्ता निरङ्कुश शासक त प्रेमको बन्धनमा बाँधिन पुगेको पाउँदछौँ भने जुडिथ केपोएल, मर्लिन मुनरो, पार्मेला टर्नर, जेन मेन्सफिल्ड जस्ता सुन्दरीहरूको प्रेममा अमेरिकाका प्रख्यात राष्ट्रपति जोन एफ केनेडी मन्त्रमुग्ध बनेको कुरा हामीले प्रेम इतिहासलाई प्रेम चस्माले हेर्दा पाउँदछौँ। यति मात्र कहाँ हो र, हामीले अन्य विश्व प्रसिद्ध प्रेम पुजारीका जोडीहरूको उदाहरण पनि लिन सक्छौँ। जस्तो कि विश्व प्रसिद्ध फ्रान्सेली चित्रक सान्तको सिमेन द बुवा नामक युवती बीचको मुटु एकता, प्रसिद्ध चित्रकार पाब्लो पिकासो, उनको प्रेमिका ओलिभियर बीचको आकर्षण, प्रख्यात नाटककार जर्ज बर्नार्ड शा, चर्चित अभिनेत्री क्याम्पेबेलसँगको मुटु मिलन आदि। आदरणीय पाठकवृन्द, यहाँनिर अरूभन्दा पनि बेलायतको युवराज चार्ल्सको प्रेमको विषयमा चर्चा गर्न खोजिएको छ। बेलायतको युवराज चार्ल्सले लामो समयदेखि आफ्नो प्रेमिकाको रूपमा रहेकी क्यामिला टाइम्सले जनाएको छ। ती जोडीको सम्बन्ध यसको संवैधानिक स्थानको विषयमा खोजी गर्न बीबीसी पानोरमा टेलिभिजन कार्यक्रमका लागि एनआइपीले एक मत सर्वेक्षणबाट सो नतिजा देखाएको उक्त साप्ताहिक समाचार पत्रले जनाएको छ। सो कार्यक्रममा प्रधानमन्त्री टोनी ब्लेयरले महारानी एलिजाबेथलाई उहाँहरू बीचको सम्भावित विवाह तथा क्यामिला पार्कर बोल्सनलाई उपयुक्त दर्जा दिन हुन सुझाव दिनुभएको निष्कर्ष समावेश गरिएको थियो। उक्त निर्णय सरकारी अवधारणाबाट बढी प्रभावित हुने कुरा समाचार पत्रले थपेको छ। सम्बन्ध विच्छेद गरेर बसेकी क्यामिला पार्करसँग चार्ल्सले विवाह गरे कुनै आपत्ति नभएको मत सर्वेक्षणमा 3 जना मध्ये 2 जनाको धारणा भएको पाइएको छ। राजकुमारी डायनाको सम्झना क्रमशः घट्दै गइरहेको प्रसङ्गमा ती जोडी बीच विवाह हुने अनुमान गरिएको। लन्डन एएफपी। सामान्य परिवारमा हुर्केर डिप्लोमा शिक्षाको खुट्किलामा पुगेकी डायना प्रिन्स चार्ल्ससँग वैवाहिक सम्बन्धको गाँठो बाँध्न पाउँदा सीमाहीन प्रमुदित हुनु अस्वाभाविक थिएन। पुरातनवादीको हिमायती राज संस्था र प्रिन्स चार्ल्सको गैर कानुनी क्यामिलासँगको यौन सम्पर्कले डायना र प्रिन्स चार्ल्स बीचको वैवाहिक सम्बन्ध दोषारोपपात गरेर अन्ततोगत्ता विलय बनायो। वैवाहिक सम्बन्ध प्राकृतिक यौन आवश्यकता पूर्ण गर्न गरिन्छ। प्रिन्स चार्ल्ससँगको यौन सम्पर्कको परिकल्पना दिवास्वप्न भए पश्चात यौन आवश्यकता पूर्ण गर्नको साथै नूतन जीवनको संरचना तयार गर्न डायनाले बहुधा पुरुषहरूलाई यौन र अन्य माध्यमबाट परीक्षण गरेकी थिइन्। परीक्षणको क्रममा फ्रान्समा यात्रा गरेकी डायनाले अन्डरग्राउन्ड सडक दुर्घटनामा परेर अनमोल जीवन गुमाएकी थिइन्। यौन पिपासुका रूपमा लिइने डायनाले रोयल परिवारको अस्वीकारोक्ति र असर्वमान्य कुरा उजागर गरेर रोयल परिवारको सक्कली रूप प्रदर्शन गर्नुका साथै यौन क्रियाकलापमा पुरुष र महिला बीचको भेदको खाडल पुर्ने मनसायले महिलालाई पुरुष बराबरको अधिकार प्रतिस्थापन गर्न प्रयत्न गरेकी थिइन्। मूलतः प्रताडित र समस्याले जकड बन्द भएको वर्गको आत्मामा अमिट छाप पारेकी डायनाले सेवा र सहयोगलाई प्रधान महत्त्व दिएकी थिइन्। महिला स्वतन्त्रता र सेवाकी जननी डायना हुन् भन्दा अतिरञ्जित नहोला। डायना
प्रेमको खोजीबाट। साँचो अर्थमा भन्ने हो भने बेलायतका युवराज चार्ल्सको प्रेम प्रसङ्ग ज्यादै नै विवादको घेराभित्र उमलिएको देखिन्छ। चार्ल्सले एउटासँग प्रेम गरेर अर्कोसँग विवाह गर्न पुग्नु भएको थियो। भन्नुको तात्पर्य चार्ल्सले सन् 1970 देखि अर्थात् 30 वर्ष अघिदेखि क्यामिलासँग गहन सम्बन्ध थियो भने चार्ल्स क्यामिलाप्रति पूर्ण सहमत हुन सक्नु भएन र डायनासँग विवाह गर्न पुग्नुभयो। उता क्यामिला पनि आफ्नो प्रेमीसँग पूर्ण सहमत रहन सक्नु भएन र एन्ड्रयू पार्करसँग विवाह गर्न पुग्नुभयो। तर अचम्मको कुरा दुवैजनाको विवाह भइसकेपछि पनि चार्ल्स र क्यामिला बीचको प्रेम सम्बन्ध पूर्ण रूपमा छुट्न भने सकेन। चार्ल्स र क्यामिला बीचको प्रेम सम्बन्धले युवराकी डायनालाई निकै नै चिन्तित तुल्यायो, जसको कारण उहाँले आत्महत्याको प्रयास गर्न पनि पछि पर्नु भएन। विवाहपछि पनि चार्ल्स र क्यामिला बीचको प्रेम सम्बन्ध कायम रहनु अनि अन्य विविध कारणले गर्दा चार्ल्स र डायना बीच ठुलो विवादको खाडल पैदा हुन पुग्यो। उहाँहरू सँगै रहन सक्नु भएन र अन्ततः सम्बन्ध विच्छेद गर्न पुग्नुभयो। पछि आफ्नो नयाँ प्रेमीसँग रोमान्स गर्दा गर्दै कार दुर्घटनामा परेर डायनाको मृत्यु भयो। आज फेरि आएर परिवर्तित समयको क्रमसँगै चार्ल्स र क्यामिला बीचको प्रेम सम्बन्ध निकै नै मौलाएको देखिन्छ, जुन सम्बन्ध विवाहमा गएर अन्त हुने सम्भावना बढेर गएको आभास मिल्न थालेको छ। चार्ल्स र क्यामिलाको विषयलाई लिएर व्यापक चर्चा परिचर्चा सुरु भइसकेको छ। हालै मात्र बेलायतको सर्वाधिक बिक्री हुने एक पत्रिकाको एक मत सर्वेक्षणले 68% जनता चार्ल्सको दोस्रो विवाहको पक्षमा रहेका छन् भने 83% बेलायतीहरू क्यामिलालाई आफ्नो भावी रानी बनाउन तयार भएका छन्। चार्ल्स डायनाको सदाको लागि भएको बिछोडबाट मर्माहित भएका बेलायती जनतालाई चार्ल्स र क्यामिलाको नयाँ समधुर प्रेम सम्बन्धले थप उत्साहित बनाएको छ। भविष्यमा बेलायतको राजा बन्ने चार्ल्स र रानी बन्ने क्यामिला बीचको प्रेम प्रसङ्गलाई लिएर सर्वसाधारण बेलायती जनता मात्र नभएर विश्ववासी जनताहरूको आकृष्ट हुन पनि स्वाभाविक हो। यसै प्रेमलाई लिएर महारानी एलिजाबेथ र क्यामिला बीचको कुराकानी हुनुले पनि उक्त प्रेममा थप मद्दत पुगेको छ। उक्त प्रेम सम्बन्धलाई बेलायती राजसंस्थाबाट पनि अस्वीकार नहुने कुरालाई नकार्न सकिँदैन। आफ्नो प्रेम विवाहलाई धार्मिक र कानुनी रूपमा समेत सजिलो बनाउन थुप्रै धार्मिक गुरु तथा कानुनविदहरूसँग भेट्ने क्रममा क्यामिलाले जारी रूप दिइसक्नु भएको छ भने यसै क्रममा उहाँले चर्च प्रमुख जर्ज क्यारेसँग छलफल तथा पटक पटक भेट गरिसक्नु भएको छ। अन्तमा के भन्न अत्युक्ति नहोला भने चार्ल्स र क्यामिलाको प्रेम सम्बन्ध पूर्ण रूपमा सफल भई विवाहमा परिणत भएको छ। भविष्यमा बेलायतका राजा चार्ल्सको रानी बनेर क्यामिलाले सहयोगी रूपमा बेलायती राजसंस्थाको गरिमालाई उच्च बनाउन ठूलो भूमिका खेल्न सकुन्, यही नै बेलायती जनताको आग्रह र शुभकामना छ। यसै क्रममा सुन्दरी डायना र युवराज चार्ल्स बीच प्रेम प्रसङ्ग पूर्ण रूपमा विच्छेद हुन पुगेको छ। हस्त धन्यवाद। प्रेम र विवाह, दुई आत्माको मिलन। पुस्तक प्रेम र विवाहबाट। लेखक तथा प्रस्तोता ओल्ड लभरकिङ मिलन आफन्त। प्रेम र विवाह समस्त मानव जीवनका लागि अपरिहार्य विषय हो। जुन मानिसले जीवनमा एक पटक प्रेम गर्दैन र वैवाहिक जीवनमा बाँधिदैन, त्यो मानिसको जीवन अपूर्ण मानिन्छ। दुई आत्माको मिलन प्रेम हो भने सँगसँगै जीवन बिताएर घरजम गर्नुलाई विवाह भन्ने बुझिन्छ। वर्तमान संसारमा प्रेम र विवाहमा यथेष्ट सकारात्मक र केही नकारात्मक उदाहरणहरू नभएको होइन। तथापि जीवनमा एकपटक र प्रेम र विवाह गर्नु सम्पूर्ण मानव जीवनको कर्तव्य हो। वास्तविक प्रेम शारीरिक आकर्षण होइन, बरु प्रियको एउटा झझल्को मात्र हेर्न खोज्ने गुलाफी व्याकुलता हो। सँगै बसेर दुई मुटु साट्ने चाहना प्रेम हो, तर विवाह वासना पनि हो। विवाह गरिसकेपछि विवाहित जोडीलाई यौन सम्बन्ध राख्न खुला छोड्नु वर्तमान समाजको यथार्थता हो। तर प्रेममा यौनको उपयोग गर्नु समाजबाट बहिष्कृत हुनु हो। जब कुनै पनि युगल जोडी प्रेम गर्छन् भने ती दुई विवाह गरेर यौन संसारमा रमाउन सक्दछन्। यो वर्तमानको यथार्थता हो। वर्तमान विश्वमा दुईवटा विवाह प्रचलित भएको देखिन्छ। एउटा प्रेम विवाह र अर्को मागी विवाह। मागी विवाहभन्दा प्रेम विवाह नै उचित भएको कुरा बुद्धिजीवी र प्रेमका पारखीहरू बताउँदछन्।
प्रेम विवाहमा प्रेमी वा प्रेमिकाको भावना, चाहना र बानी विवाह राम्रोसँग परिचित हुने हुँदा जीवन बिताउन सजिलो हुन्छ। केही समय प्रेम गरेर उक्त युगल जोडी विवाहमा बाँधिनु श्रेयकर हुन्छ। माघी विवाहमा प्रेमी वा प्रेमिका वा भविष्यका श्रीमान श्रीमती बीच एकअर्कालाई बुझ्ने समय नपाइने र यसमा अभिभावकको बढी भूमिका रहने हुँदा माघी विवाह वर्तमान समाजमा लोप हुँदै गएको छ। सबैभन्दा उचित त प्रेममा परेका युगल जोडी आफ्ना अभिभावकहरूको समेत सहमतिमा विवाह बन्धनमा बाँधिनु उचित हुन्छ। कुनै बेला परिवार र समाजको स्वीकृति बिना अर्थात् प्रेम विवाह गरिँदा समाजमा नौलो घटना हुन्थ्यो, तर अहिले विशुद्ध माघी विवाह चाहिँ नौलो घटनालाई विषय बन्न थालेको छ। पछिल्लो समयमा प्रेम विवाह फस्टाएको छ। उत्पादन प्रणाली र शिक्षाको कारणले प्रेम विवाह फस्टाएको हो। यो पनि सकारात्मक परिवर्तन नै हो। विवाह अघि नै एकअर्काको बीच सबै विषयमा संवाद र सम्झौता हुने भएकोले प्रेम विवाह पछिको युगल जोडी सम्बन्ध र संवाद शून्यदेखि सुरु गर्दा कतिपय अवस्थामा समस्या पनि आउने भएकोले माघी भन्दा प्रेम विवाह उपयुक्त हो। वर्तमान विश्वमा आजका युवा युवतीहरू प्रेम गर्नुको उद्देश्य रमाइलो, मनोरञ्जन र अन्ततः विवाह रहेको सगर्व बताउँदछन्। प्रेम त रोमाञ्चक हुन्छ नै, प्रेम विवाह पनि धेरै हदसम्म खुसी र आनन्ददायी वैवाहिक जीवनका लागि उत्तम मानिएको छ। रूप र धन हेरेर गरिएको विवाह पूर्ण रूपमा सफल हुन नसकेको उदाहरण हामी देख्दछौँ। विवाहमा महत्त्वपूर्ण कुरा भनेको असल गुण, अध्ययन, इज्जत, सम्पत्ति आदि हो। विवाह गर्दा धेरै सोच विचार गरेर सोचेर सबै कुरा नापी तौली गरेर आफ्नो जीवनसाथी रोज्नु पर्दछ। विवाह मूलत जीवनमा एकपटक गर्ने हो, तसर्थ आफूले विवाह गर्ने युवक वा युवती धेरै नै विचार गरेर छान्नु पर्दछ। तब मात्र वैवाहिक जीवन सफल हुन सक्दछ। आफूले रोजेर खोजेर गरेको विवाहलाई सुखद दाम्पत्य जीवनमा परिणत गर्न पारस्परिक र प्रेम र विश्वासमा निरन्तरता पनि आवश्यकता छ। त्यसैले विवाह पूर्वको प्रेम र विश्वासलाई विवाह पछिको व्यावहारिक जीवनमा पनि लागू गर्नुपर्दछ। वर्तमान विश्वमा विवाह भड्किलो बन्दै गएको छ। हालै मात्र बेलायतका राजकुमारले अरबौं खर्च गरेर आफ्नो विवाह धुमधामका साथ सम्पन्न गरेका छन्। हुनेले त देखाउने, तर नहुनेले के देखाउने, तसर्थ विवाह भड्किलो भएकोले आर्थिक अवस्थाले विपन्न विश्ववासीमा ठूलो चिन्ताको विषय बनेको छ। विवाह सम्पन्नशालीको भड्किलो प्रदर्शन होइन, दुई आत्माको जीवनभर मिलन गराउने एक उत्तम प्रक्रिया हो, तसर्थ विवाह आफ्नो गच्छे अनुसार गर्नुपर्दछ। धेरै खर्च गरेर गरिएको विवाह राम्रो होइन, युगल जोडीको मन मिलेर गरिएको विवाह उत्तम हो। हामीले दाइजो प्रथाको पनि विपक्षमा आफूलाई उभ्याउनु पर्दछ। नारीलाई दाइजोको होइन, अंश र शिक्षाको आवश्यकता छ, जसले उनीहरू सुखी र आफ्नो क्षमताको आधारमा उच्चताका साथ आफ्नो जीवन व्यतीत गर्न पाउन्। प्रेम र विवाह एकअर्काका परिपूरक हुन्। जोसँग प्रेम गरिन्छ उसैसँग विवाह गरेर सुखी जीवन बिताउनु नै विश्ववासीको चाहना हो। धन्यवाद। प्रेम, विवाह र ब्रह्मकुमारको विषयमा लेलिनको धारणा। पुस्तक प्रेम र विवाहबाट। लेखक तथा प्रस्तोता ओल्ड लभर किङ मिलन आफन्त। विश्व कम्युनिस्ट आन्दोलनका महान नेता कमरेड लेनिनले प्रेम, विवाह र यौनको विषयमा महत्त्वपूर्ण धारणा व्यक्त गर्नुभएको छ। उहाँको प्रेम, यौन र विवाह सम्बन्धी धारणाले पुँजीवादी वर्गको प्रेम, यौन र विवाहको विषयको गलत उच्छृङ्खल धारणालाई चोटिलो प्रहार गरेको छ भने सर्वहारा वर्गलाई उचित मार्गदर्शन प्रदान गरेको छ। लेनिनको प्रेम, यौन र विवाह सम्बन्धी धारणालाई तपाईँ पाठकहरू, विशेषतः युवा पाठक समक्ष जानकारी दिने अभिलाषा बोकेर यो लेख तयार पार्ने जमर्को गरिएको छ। लोग्ने मानिस र स्वास्नी मानिस बीचको मुक्त प्रेमको विषयमा लेनिनले गम्भीर विचार राख्नुभएको छ। सर्वहारा वर्गका अनुयायीहरूलाई मिठो सन्देश दिनुभएको छ। प्रेममा गर्भिताबाट फुक्का हुने, सन्तान जन्माउने कुराबाट फुक्का हुने, अरूको लोग्ने वा अरूको स्वास्नीसँग सम्भोग गर्न फुक्का हुने जस्ता कुरालाई पुँजीवादी मान्यता मान्नुहुन्छ लेनिन। सर्वहारा वर्गको प्रेम त भौतिक, आर्थिक जाल र छल कपलबाट फुक्का हुनु, बाबुको रोकटोक र करकाप आदिबाट फुक्का हुनु र कानुन, अदालत तथा पुलिसको पन्जाबाट फुक्का हुनु पर्दछ भन्ने धारणा राख्नुहुन्छ लेनिन।
लेलिन सर्वहारा वर्गको प्रेम अत्यन्तै स्वच्छ हुनुपर्दछ भन्ने कुरामा विश्वास राख्नुहुन्छ। कम्युनिस्ट आन्दोलनमा लागेका युवा युवतीले यौन समस्या र विवाहका कुरालाई मात्र मान्यता दिनु उदिक लाग्दो कुरा हो। अश्लील साहित्य र वाइघातका पुस्तकहरूलाई रुचिका साथ पढ्नु अत्यन्तै खराब लत हो भन्नुहुन्छ लेलिन। फ्रायडद्वारा प्रतिपादित यौन सिद्धान्तलाई विचार भनेर पछि लाग्नु पुँजीवादी यौन साहित्यको पछि लाग्नु हो। कुरै नबुझी बिना रस यौन समस्याहरूमा डुबुल्की मार्नु घृणित कार्य हो। हामी सर्वहारा वर्गका हिमायतीहरू, कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरू यौन समस्या र वैज्ञानिक प्रश्नहरूबारे विचार छलफल गर्दा पनि ससङ्गत, प्रामाणिक, ऐतिहासिक भौतिकवादको दृष्टिबाट नै गर्नुपर्दछ भनेर लेलिन बताउनुहुन्छ। पुँजीवादी दृष्टिकोणबाट यौन समस्या बारेमा लेखिएका रचनाहरूको आलोचना गर्नुपर्दछ, तिनीहरूको भावनालाई मान्यता दिनु हुँदैन भनेर लेलिन सिकाउनुहुन्छ। त्यसको बदला मार्क्सवादी दर्शन अनुरूपको यौन विषयमा हामीले दखल हासिल गर्नुपर्दछ। हामी कम्युनिस्टहरूको यौनको विषयमा मात्र केन्द्रित बन्नु हुँदैन। यौन गौण विषय हो, प्रधान विषय होइन। प्रधान विषय त हाम्रो कर्म र सिद्धान्त हो भनेर लेलिन बताउनुहुन्छ। जीवनभर ब्रह्मकुमार बस्ने कुरालाई पनि उचित कदम भएको कुरा भनेर लेलिन स्वीकार्नुहुन्छ। श्रमजीवी युवा युवतीले आफ्नो सारा ध्यान सर्वहारा क्रान्तिपट्टि लगाउनु पर्दछ र यसभित्र नै विवाह र यौनका कुरा पर्दछन्। अझ विश्व सर्वहारा वर्गका लागि अग्रदस्ता युवा वर्गले यौनलाई नै प्रधान विषय बनाएर आफ्नो क्रियाकलाप अर्थात् बहसहरू गर्नु आपत्तिजनक कुराहरू हुन्। यौनका विषयमा मात्र कुराहरू गर्नु एउटा रोग नै हो। यस विषयमा युवा वर्ग सचेत बन्नुपर्दछ। यौनका विषय मात्र चाख दिनुले युवा वर्गमा कामुकता बढाउँदछ, यौन जीवनलाई उत्तेजित बनाउँदछ र युवाहरूको स्वास्थ्य र बललाई पनि घटाउँदछ, जसले कम्युनिस्ट आन्दोलनलाई प्रतिकूल असर पार्दछ। युवाहरू युवती साथीहरूसँग मिलेर काम गर्नुपर्दछ। तन्नेरीहरूलाई जीवनको आनन्द र खुसी चाहिने भएकोले स्वास्थ्यलाई फाइदा गर्ने खेल, कसरत, पौडी, डुलाफिर र थरीथरीका बौद्धिक चाखहरू बढाउने काम गर्नुपर्दछ। यसले युवा वर्गलाई अत्यन्तै फाइदा पुर्याउँदछ। विवाहमा स्वतन्त्रता हुनुपर्दछ, अर्थात् कसैको कर्का बिना आफ्नो राजी खुसीबाट आफूले नै रोजेर विवाह गर्नु पाउनु पर्दछ भन्ने धारणा राख्नुहुन्छ लेलिन। पुँजीवादी समाजमा प्रेम, यौन र विवाहका जस्ता विषयमा छाडा पाखण्डीपन देखिनुको साथै कथित बहुविवाहलाई मान्यता दिने प्रचलन छ। तर यसलाई हटाई एउटै विचार, सिद्धान्त, भावना आधारित प्रेम विवाह सम्बन्ध कायम गरी सर्वहारा नैतिकताको विकास गर्नुपर्दछ। वास्तवमा प्रेम, विवाह र यौनको विषयमा कम्युनिस्टहरू ज्यादै नै संवेदनशील हुन्छन्। विश्व सर्वहारा वर्गका महान नेता लेलिनका प्रेम, यौन र विवाह सम्बन्धी धारणाले हामी युवाहरूको साथै